तपाईँको रामशाहले बनाएको कानुन र जयस्थितिले मल्लले बनाएको कानुनमा स्पष्ट ढङ्गले के लेखिएको छ भन्दाखेरि बजारभित्रको घरहरूको बिचको बाटो कति फिटको हुनुपर्छ त्यो बेलादेखि सिटी प्लान थियो त्यो सिटी प्लान मात्रै होइन त्यहाँ त कति समय भन्छ भन्दाखेरि जस्तो बजारभित्रको बस्ती हो भने मिनिमम छ फिटको बाटो चाहिन्छ दुईवटा घरको आम्ने सामनेको झ्याल कस्तो बनाउनुपर्छ त्यो परिवारको प्राइभेसी नहोस् भनेर उसले यता झ्याल फर्काएको छ भने माथिल्लो तलाको झ्याल र तल्लो तलाको झ्यालको साइज फरक गर ताकि यतापट्टिको घरकाले उता च्यासल बनाउनु पर्ने बाध्यता किनभने हाम्रो सोसियल लाइफ चाहिँ च्यासलमा हुन्छ पूर्वदेखि बैतडीदेखि पाँचतरसम्म बनेका घरमा त्यो सिस्टम छ क्या बेलुका सबै चाहिँ मानिसहरू आफ्नो आफ्नो घरमा बसिया छ घर एक ठाउँमा छ बिचमा चोक छ सबै बेलुका खाना खाएर आइसकेपछि कस्तो खेती गर्ने रोग लाग्यो भने कसरी बच्ने अनि त्यो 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 घरमा बस्ने सबैभन्दा बुढो मान्छेको चाहिँ डिसिप्लिनभित्र सबै बस्ने त्यो च्यासल सिस्टम हाम्रो यो सबै कुरो लेखिएको छ यदि कसैले त्यो तोडेर घर बनायो भने त्यसलाई यसरी जरिवाना गर्नु भन्ने कुरो पनि लेखिएको छ अनि जब बाहिर त्यो टोलबाट बाहिरपट्टिको बाटो हो त्यो बाटोमा चाहिँ कम्तीमा दुईवटा बग्गीहरू क्रस गर्ने गरी बाटो बन्नुपर्छ भनेर त्यति बेला लेखेको छ हेर्नुहोस् बाटो गड्डागड्डी हुनु हुँदैन बाटोमा चाहिँ के भने घोडाहरू खाल्डा खोल्डीमा पर लड्न सक्छ मान्छेको ज्यान जान सक्छ भन्नेसम्मको कुरो लेखिएको छ धारोमा धारोको हाइट कति हुनुपर्छ धाराको हाइट कति हुनुपर्छ भन्ने कुरो अनि त्यसको बारेमा यो धाराको हाइट मेरो अनुमान यो चाहिँ धाराको हाइट कति हुनुपर्छ भन्दाखेरि हाम्रो त पहिला त धारा पानी आएको धारामा मुख हालेर पानी खाने हो नि त मुख गाडेर त्यो धाराको माथि झर्ने ठाउँमा मुख पुग्ने गरी धाराको हाइट हुनुपर्छ भन्नेसम्मको कुरो हेर्नुहोस् यो कुरोहरू अब छैन त्यस कारण संस्कृति त सिद्धियो नै यही संस्कृति र इतिहास सिद्धिएको कारणले गर्दाखेरि नेसनल इम्पोर्टेन्स नेतृत्वमा भएन नेताहरूमा भएन नेसनल इम्पोर्टेन्स नै नभएपछि एजुकेसन सिस्टमको हालत यहाँ भएको हो क्या नेसनल इम्पोर्टेन्स भएको भए नेसनल इकोनोमीको कुरो हुन्थ्यो नेसनल इकोनोमीको कुरो भएको भए इकोनोमी जेनेरेट गर्ने एजुकेसन हुन्थ्यो अनि त्यहाँ म्याथमेटिक्स हुन्थ्यो त्यहाँ साइन्स हुन्थ्यो त्यसकारण डेभलपमेन्टको फाउन्डेसन भनेको एजुकेसन हो भन्छु म एजुकेसन सिस्टम सँगसँगै अरू डेभलपमेन्टको प्रक्रियाहरू जानुपर्छ डेभलपमेन्ट अगाडि जान्छ त्यसले कस्तो एजुकेसन आवश्यकता देखाउँछ इमिडिएटली युनिभर्सिटीले त्यसलाई एड्रेस गर्नुपर्छ ह्युमन रिसोर्स क्रिएट गर्नुपर्छ तर एभ्रिथिङ सुड बी गभर्न बाई द रिसर्च टोटल विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूको एजुकेसनको सिस्टमको रिसर्च हुनुपर्छ तर रिसर्चमा पैसा छैन रिसर्चमा छैन के पनि पैसा हुँदैन रिसर्च प्रकाशित हुँदैन रिसर्च भनेको सायद चोरीचारी गर्नु भन्ने भयो रिसर्च गर्नु भनेको बेको भन्नु हो त्यस कारण यहाँनिर प्रब्लम छ कलेजदेखि नै हामीले पनि त्यो सिक्यो नि त कलेजमा रिसर्च बुझाउनु पर्दाखेरि चोरेर नै बुझाउने प्रायः होइन किनभने त्यो त्यसको महत्त्वै बताएन नि त्यो किन आवश्यक छ भन्ने खालको कुरो र अर्को एउटा कुरा त तपाईँले जतिसुकै राम्रो रिसर्च गरेर डिग्री लिएर आएर के गर्नुहुन्छ र तपाईँको रिसर्च राम्रो भएर त तपाईँलाई युनिभर्सिटीमा दिने होइन अनि त्यो जसले सारेर लिएर आएको छ जो नेतामा गएको छ त्यसले त त्यसले पाउँछ भनेपछि भोलि नियुक्ति पाउने बेलामा त्यो चोरेर पाउने चोरेर आएको मान्छेले पाउँछ तपाईँले पाउनुहुन्न सो वाइ डु यु इन्सिस्ट अन द्याट बेला बेला म भन्छु मैले अहिलेसम्म करिब करिब नेसनल लेभलको 25 रिसर्च गरेँ वर्षमा मेरो 5 जति इन्टरनेसनल जर्नलहरूमा आर्टिकल आउँछ अनि अस्ति मेरो छोरीले युगछाले भने गरेर के गर्नु त सो वाट सो वाट मैले गरेर डिफरेन्स के भयो त म पनि त्यही मास्टर हुँ अर्कामा पढाउने पनि त्यही हेलमेट लाएर आउने पनि त्यही मास्टर हो सो वाट क्वेसन इज अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि कानुन बनाउँदा हामीहरू जतिको मान्छेहरूसँग छलफल हुँदैन रेगुलेसन बनाउँदा हामीहरू जतिको मान्छेहरूसँग छलफल हुँदैन पाठ्यक्रम बनाउँदाखेरि हामीहरू जस्तो मान्छेसँग छलफल हुँदैन अहिले यो बिचमा 2 करिब करिब 7-8 ल कलेज खोले हेर्नुहोस् देशभरि तिनीहरूको कोर्स बनाउँदाखेरि कसैले पनि हामीले सोधेन कि हामी सिनियर प्रोफेसर हो नि त लको यो उसमा आएको भनेपछि यो के हो भन्दाखेरि ल कलेजमा कोर्स चलाएर राम्रो लयर निकाल्नका लागि त खोलेकै हो नि त उसले त एउटा लयर निकालेर आफ्नो जागिर बनाउनका लागि हो अनि त्यो लयर आएर भोलि देश कसरी हाँक्छ अनि त्यो परराष्ट्र मन्त्री भयो भने त्यसले ट्रिटी कस्तो गर्छ देखिसक्यो नि त अस्ति अनि त्यसले कस्तो खालको ल बनाउँछ गुठी संस्थानको ऐन आएकोबाट देखिसक्यो नि त न्युक्लियर उसको ऐन आएकोबाट देखिसक्यो नि त भन्दाखेरि अब हामीले मलाई चाहिँ लाग्छ
अब यी प्याचहरूको कुरो गर्नुभन्दा पनि देशमा एउटा इन्टलेक्चुअल रिभाइभलको एउटा इन्लाइटेनमेन्टको मुभमेन्ट सुरु हुनुपर्छ, त्यसले आइडियोलोजी क्रिएट गर्नुपर्छ, त्यसले पोलिटिक्सलाई पनि गाइड गर्नुपर्छ र हामीहरू जस्तो मान्छेहरूले अब बाटोमा आएर इन्टलेक्चुअल मुभमेन्ट र रिभाइभलको कुरो गरेर अगाडि जानुपर्छ, नेसनलाई एट्र्याक्ट गर्नुपर्छ, युथहरूलाई भन्नुपर्छ कि तिमीले पढिराखेको कुरा ठिक छैन,